प्रहरी प्रशासन राज्य प्रशासन नवनियुक्त गृहमन्त्रीको म गम्भीर ध्यान आकर्षण सृजना बस्नेतले आत्महत्या गर्छिन् भनेर कसैले पनि सोचेको थिएन। उनी जिन्दगीमा लामो समय केही मान्छे यसलाई आत्महत्या प्रमाणित गर्नको लागि कम्बर कसेर लागेका छन्। के यस्तो चिज आत्महत्या हुन सक्छ? आदरणीय दर्शकबिन, झापाको वीरतमोडमा सिर्जना बस्नेत मृत्यु प्रकरणमा विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। यसै सन्दर्भमा विभिन्न व्यक्तिहरूले आफ्ना धारणाहरू राखिराख्दाखेरि आज हामीसँग आफ्नो धारणा राख्नको लागि हुनुहुन्छ पुण्य गौतम। स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। सृजना बस्नेत मृत्यु प्रकरणले जुन बाटो लिइरहेको छ नि, अहिले अलिकति शङ्काको घेरामा छ। आत्महत्या हो कि अथवा हत्या हो कि भन्ने चाहिँ दोधारमा मानिसहरू परिरहेको बेला तपाईँले यसलाई कसरी हेर्नु भएको छ? मैले त जब यो न्युज हेरेँ, मैले झापामा फोन गर्नु अगाडि तपाईँहरूको न्युजहरू हेर्दाखेरि म एकचोटि झसङ्ग भएँ। करिब करिब अनुहार पनि मिल्दोजुल्दो रहेछ। कतै यी उही 50 की दशक की चल्ती की नायिका, देवता फिल्म की नायिका सृजना बस्नेत त होइन भनेर आङजिरिङ्ग भयो। योभन्दा 4 वर्ष अगाडि रीना बस्नेत हत्याकाण्डको विषयमा पत्थरीमा जुन चेलीको हत्या भएको थियो त्यसमा मैले बुलन्द आवाज गरेको थिएँ र म बडो भावविह्वल भएको छु र भावपूर्ण श्रद्धाञ्जली श्रद्धासुमन अर्पण गर्छु सृजना बस्नेतलाई। सृजना बस्नेत जो भर्खर 25 वर्षको उमेरमा शिखर चढ्दै हुनुहुन्थ्यो। उहाँको घर रहेछ वीरतमोड नगरपालिका वार्ड नम्बर 5 स्थित सुगम पेट्रोल पम्प उत्तरपट्टि गणपति बेकरीदेखि 3 घर माथि रहेछ उहाँको घर। र उहाँ अब सानो बुवाकोमा बस्नुहुन्थ्यो। सुविधा सम्पन्न घर देखिन्छ, व्यवस्थित। र त्यसपछि उहाँ मृत फेला पर्नुभयो, अर्धनग्न अवस्थामा फेला पर्नुभयो। अत्यन्तै सुन्दरी, रूपवान, धैर्यवान, शीलवती, सहनशीला, सुशीला टाइपकी अब सृजना बस्नेतले आत्महत्या गर्छिन् भनेर कसैले पनि सोचेको थिएन। उनी जिन्दगीमा लामो समय बाँच्न चाहन्थिन्, पुरा आयु बाँच्न चाहन्थिन्, केही गर्न चाहन्थिन्। ठुलो सपना बोकेर इलाम आफ्नो घरबाट बुवालाई गुमाइसकेपछि आमा मात्रै छिन्, त्यहाँबाट उनी वीरतमोड झरेकी थिइन्। हजार सपना र रहरहरू आँखामा सजाएकी थिइन्। राति सारसौँदो सुतेकी फाइनान्सकी एक कर्मचारी हुन् सृजना बस्नेत। राति उनी जस्तो हालतमा सुतिन्, बिहान त्यस्तै अवस्थामा उठ्नुपर्ने भए। ओहो, 3 तला माथि उनको कोठा रहेछ। त्यहाँबाट तल यतापट्टि ल्याएर उनको लास अर्धनग्न अवस्थामा फेला परेको छ र केही मान्छे यसलाई आत्महत्या प्रमाणित गर्नको लागि कम्बर कसेर लागेका छन्। के यस्तो चिज आत्महत्या हुन सक्छ? उनले किन आत्महत्या गर्छिन्? उनले हरेस र चरेस खाने, दुवै खाने युवती होइनन्। आज रीना हिजो रीना जस्तै आज सृजना बस्नेतको जुन हत्या अथवा मृत्यु भएको छ त्यसको विषयमा प्रहरी प्रशासन राज्य प्रशासन नवनियुक्त गृहमन्त्रीको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हिजोको सरकारले छानबिन गरेन होला। अब निर्मला पन्तदेखि सृजना बस्नेतसम्मको हत्या अथवा मृत्यु प्रकरणबारे सही सत्य तथ्य सूचना आउनुपर्छ। यदि यो हत्या भएको प्रमाणित भयो भने हत्यारा को हो, अपराधी को हो, चाहे त्यो उनको परिवारभित्रकै किन नहोस्, त्यसलाई आकाशमा खोज्नुहोस् कि पातालमा खोज्नुहोस्, 2 पाताल खोज्नुहोस्, यत्र खोज्नुहोस् कि तत्र खोज्नुहोस्, सर्वत्र खोज्नुहोस्। 3 त्रिलोक कहाँ छन्, 14 भुवन जहाँ छन् त्यहाँबाट पत्ता लगाएर अपराधीको कठालो समाउनुहोस्। यो आत्महत्या नै हो भनेर लगभग त्यहाँका परिवारले, साना बुवाहरूले भनिराख्दाखेरि उनको ढोकाबाट पनि भित्रबाट चुकुल लागिएको थियो। माथि बरन्डामा आएर चाहिँ हाम फालेको हुन सक्ने भन्ने आशंकाहरू गरिराख्दाखेरि तपाईँहरू चाहिँ शङ्कै गर्नुहुन्छ यो हत्या नै भएको हुनसक्छ भन्ने होइन? होइन, एउटा कुरो, उनले आत्महत्या गर्नुपर्ने कारण के उनी कसैको प्रेममा थिइन्, ठुलो ऋणमा फसेको थिइन्, उनी विक्षिप्त भएर डिप्रेसनमा थिइन्? यो कुरा प्रमाणित गर्नु पर्यो नि त। उनको सुसाइड नोट छ, उनले आत्महत्या गरेकै हुन् भने पनि ठिक छ, तथ्य र प्रमाणले सिद्ध गरौँ न त। हामीले हत्यै भनेर यहाँबाट भनेका छैनौँ, किनभने आखिर सृजनालाई मैले त कहिले पनि भेटेको थिइनँ, सपनामा पनि देखेको थिइनँ। यद्यपि अहिले सहर बजारमा बस्ने हरेक युवा युवती पुण्य गौतम देखेका छन्, मोबाइलको स्क्रिनमा हेरेका छन्, चिनेका छन् र उनका साथी सहेलीले पनि यो भिडियो हेर्लान्। म भन्न चाहन्छु
सृजना बस्नेतको बारेमा मैले सोच्दाखेरि उनी आत्महत्या गर्ने प्रकृतिको केटी होइनन्। न उनी प्रेममा विक्षिप्त थिइन्, न कुनै ठुलो आर्थिक तनावमा थिइन्, तङ्गीमा थिइन्। त यदि आत्महत्या हो भने तथ्य र प्रमाण एक रौँ चिरासहित दिएर यसलाई सिद्ध गर्नु पर्यो। होइन भने फजुल ढङ्गले यहाँ एउटा जीवन गएको छ, अमूल्य जीवन खेर गएको छ, म हत्यै हो भनेर 100% ठोकुवा गर्न मसँग प्रमाण छैन। हुन त स्थानीयहरूले चाहिँ 4 तला माथिबाट यदि हामफालेको हो अथवा लडेको भए खुनहरू पनि देखिनुपर्ने होइन, चोटपटकहरू देखिनुपर्ने, यो कुनै कुराहरू देखिएका छैनन्। त्यो भएर कहीँ हत्या गरेर ल्याएर फ्यालिएको भनेर आशंका त गरिरहेका छन्। खुनहरू पनि देखिएको छैन स्थानमा। तर पनि यो आत्महत्या नै भनेर साना बुवा लगायतका त्यो घरभित्रका व्यक्तिहरूले भनिराख्नु भएको छ। किनभने हामीले गेटमा चाबी लगाएका थियौँ, माथि भित्र चुकुल लगाएको छ। त्यो कारणले गर्दाखेरि यो कसैले हत्या गरेको होइन, माथि राति सुतेकी मान्छे बिहान उठ्दाखेरि यो देख्यौँ हामीले भनेर भनिराख्नु भएको छ नि। होइन, यसमा 2-3वटा कुरा छ। प्रहरीलाई पनि कुनै पनि केसको विषयमा इन्भेस्टिगेसन गर्दा आत्महत्या भनिदियो भने सजिलो हो। पोस्टमार्टम गरेर त्यसको एउटा रिपोर्ट बनायो, त्यसपछि फटाफट रफादफा गरेर केसलाई कार्पेट मुनि छेपिदियो, सिद्धियो। अब हत्या भन्ने बित्तिकै त हत्यारा पत्ता लगाउनु पर्यो, त्यसको पहुँच होला, प्रभाव होला, त्यसका विभिन्न पाटा पक्षहरू होलान्, इन्भेस्टिगेसनको पनि प्रक्रिया होला। त्यसकारण पुण्य गौतमलाई यो हत्या भनेर भन्नको लागि कुनै रहर छैन। तर विथ एभिडेन्स तपाईँले बोल्नुपर्ने हुन्छ। आई हेभ नो एभिडेन्स टु प्रुफ मर्डर अर सुसाइड। आई डोन्ट नो। वाट एभर जे होस्, यसमा सबभन्दा महत्त्वपूर्ण कुरो के भने सरकारी अड्डामा, कानुनको अड्डामा तपाईँले भावुकताका कविताहरू चल्दैनन्। त्यहाँ तथ्य र प्रमाणको आधारमा इजलासमा मुद्दाहरू हुन्छ र प्रत्येक कुरालाई एभिडेन्सले पुष्टि गर्नुपर्छ। र त्यहाँ जस्तो प्राकृतिक घटनाको मुचुल्का उठाउँदाखेरि तपाईँले ठिक भन्नुभयो, 3-4 तलाबाट माथिबाट हाम फालेको मान्छेको खुन हुँदैन, रगत हुँदैन। अनि त्यसपछि उनले आत्महत्या गर्नु पछाडिको ब्याकग्राउन्ड हुँदैन, त्यसको बारेमा पुष्टि हुनु पर्दैन। उनी के कारणले आत्महत्या गरिन् त? उनीमा गम्भीर मानसिक समस्या थियो कि? त्यो त देखिँदैन, किनभने उनी त जब गर्थिन्। अनि त्यसपछि नभए उनलाई कुनै शैतानले सताएको थियो कि? त्यो पनि छैन। मलाई लाग्छ यसमा 2-3वटा कुरा हुनसक्छ। म परिवारजनलाई शङ्का गर्ने पक्षमा छैन, किनभने उनको सानो बुवाले उनलाई छोरी जस्तै हुर्काएको भन्ने सूचना मलाई पनि छ। तर कानुनले त त्यो भन्दैन। शङ्काको सुई हरेकतिर तेर्साउँछ र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। न्यायिक इजलासमा उभिएर एक प्रमाण र तथ्य केलाउनु पर्ने हुन्छ। शङ्कास्पद स्थिति खडा भएको छ। यस्तो हुनसक्छ कि उनलाई धेरै नै माया गर्ने कुनै मान्छे, वान साइडेड पागल प्रेमीले कतै घुसेर यस्ता ताला चाबी त कति काटिन्छन्, कति के हुन्छन् हामीलाई थाहा हुँदैन। त्यो खालको वितण्डा मच्चाएको हुनसक्छ र त्यसरी व्यवहारिसे लास बनाएर छोडेको हुनसक्छ। त्यो अज्ञात, त्यो खालको रहस्यमय मानिसलाई खोज्नुपर्ने हुन्छ। अब यो कुरा हुनसक्छ उनको सानुबुवालाई पनि अथवा उनको परिवारजनलाई पनि शङ्का थियो होला। तर यो कुरा भनेपछि फेरि बबन्डर होला, बवाल होला भनेर उनीहरूले पनि कार्पेट मुनि छोप्न वा रफादफा गर्न खोजेका हुनसक्छन्। अथवा कतै उनीहरूको पारिवारिक मामिलाभित्र अंशको कुनै झमेला थियो कि? त्यसको कारण केही भयो कि? आदि इत्यादि सोच्न सकिन्छ। बेनिफिट अफ डाउट लिनुपर्छ, किनभने शङ्कास्पद अवस्थामा लास तल देखिएको छ। 3 तला माथिबाट त्यत्तिकै तल आउँदैन भनेपछि पुण्य गौतमलाई पनि यो आत्महत्या हो भन्नेमा शङ्का चाहिँ छ। हो, मलाई शङ्का छ। आई हेभ डाउट। किनभने डाउट हुनु स्वाभाविक हो। तपाईँ मलाई भन्नु न, आत्महत्या गर्नेले आफ्नै कोठा रोज्ला अथवा आफ्नै पलङको छेउछाउ रोज्ला, आत्मै हत्या गर्नु छ भने त्यसको 2-4 दिन अगाडि उसले कुदिएको होला। उसलाई कुनै तनाव भएको पुष्टि हुनु पर्यो। जस्तो उनलाई खासै अब बाहिर फेर हिँड्न खर्चको पनि अभाव छैन, रूपमा पनि एकदमै सौन्दर्यवती छिन्, पढाइ पनि ठिकै छ, जागिर पनि छ, सबै चिज छ, आखिर बन्दोबस्तको घर छ। त उनलाई तनाव के हो त? कि त त्यहाँ गम्भीर किसिमको कुनै षड्यन्त्र हुनु पर्यो? होइन भने उनले त आत्महत्या गर्नुपर्ने कारणै देखिँदैन त। यदि उनी मानसिक रूपमा हेल्दी छिन् भने त उनले किन आत्महत्या गर्नु पर्थ्यो? अब गेटमा चाबी लागिएको छ, उनी 10 बजेसम्मको अवस्थामा घरमै छिन्, आफ्नो कोठामा छिन् भनेर साना बाउले भनिराख्दाखेरि त्यो त बाहिरबाट कसैले आएर केही गर्न सक्यो भन्ने तपाईँको आशंका त पुष्टि नहोला नि त पुण्यजी? सेटिङ भयो भने जे पनि हुन्छ। त्यस्ता ताला चाबी खोल्छन्, बन्द गरिन्छन्। त्यो चाबी कोसँग थियो? कसरी डिस्ट्रिब्युसन भयो? अथवा तपाईँलाई यति कुरा भन्छु कि यो यावत किसिमको षड्यन्त्रको चक्रव्यूहभित्र उनी फिमेल अभिमन्यु पो बनिन् कि? यो कुरा तपाईँ हामीलाई के थाहा? र म यति कुरा भन्छु कि
म हत्या नै हो भनेर ठोकुवा गरेर छाती पिट्दिनँ। भित्रका मान्छेले नि षड्यन्त्र गरे भन्नुहुन्छ तपाईँ? इट मे पोसिबल, र यो पोसिबल नहुन पनि सक्छ, यो असम्भव पनि हुनसक्छ। घरभित्रका मान्छेको यसमा कुनै हात नरहेको र उनले आत्महत्यै गरेको पनि हुन सक्ने भयो, र यहाँभित्र गम्भीर षड्यन्त्र भएर आत्महत्याको बहानामा उनलाई हत्या गराइएको पनि हुनसक्छ। नाटक आत्महत्याको, तर रियालिटीमा हत्या। त्यसमा संलग्न को छ त? यदि हत्या नै हो भने त्यसमा बाहिरी मान्छे, भित्री मान्छे अथवा बाहिरी भित्रीको समन्वय जे पनि हुन सक्ने हो। त्यस कारणले गर्दाखेरि इन्भेस्टिगेसनले त के भन्छ भने हरेक कुराको तथ्यको आधारमा फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, रौँचिरा केलाउनुपर्छ, एक एक तथ्य र प्रमाणको आधारमा फैसला गर्नुपर्छ। तर प्रहरीले त त्यहाँ त आफ्नो अनुसन्धानको लागि कुकुर पनि लगेको थियो। हजुर। यदि भित्रकै मान्छे हो भने त एकैछिनमा पत्ता लगाउँथ्यो होला नि त कुकुरले। अब यो तपाईँको कुरामा दम छ। अब कुकुरको पनि घ्राण शक्ति कति तीव्र छ। सबै कुकुरहरू पर्फेक्ट हुँदैनन्। याद गर्नु होला, सिकारु कुकुरहरूले कहिलेकाहीँ भुलचुक हुन्छ, तर प्रहरीले जुन तालिम प्राप्त भनेर कुकुरहरू लगेको थियो उसले कसैलाई पनि घ्याक्क टोकेर यही हो अभियुक्त भनेन, अथवा घटनास्थलमा त्यो मान्छे नहुन पनि सक्छ नि। जस्तो कुकुर भनेको त तपाईँ उता झापामा हत्या भयो, यता आएर विराटनगर बस्यो भने कुकुर दौडिँदै गएर विराटनगरमा नि त टोक्दैन। कुकुर त छेउछाउमा भएको मान्छेलाई, अभियुक्तलाई मात्रै उसले समाउन सक्छ। त्यसकारण तालिम प्राप्त कति थियो अथवा कुकुरको एक्सिसबाट त्यो हत्या भएको हो भने हत्यामा कति टाढा थियो वा नजिक थियो, यो कुरामा डिपेन्ड गर्छ। ओके पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै। अब म तपाईँलाई धन्यवाद दिन चाहन्छु। याद गर्नुहोला, नेपालमा केही समय यता नयाँ नवनियुक्त गृहमन्त्रीज्यू बालकृष्ण खाँडज्यू, तपाईँलाई म भन्न चाहन्छु, नयाँ नयाँ प्रकृतिका हत्या कि आत्महत्या खुल्नै नसक्ने खालका रहस्यमय घटनाहरू भए। हामीले सविता भण्डारीको श्रद्धाञ्जली र न्यायको लागि आवाज उठाइरहँदा सुजिता भण्डारीको लास देखा पर्यो। बिना तिमी कहाँ छौ, अहिले तिम्रो हालत कस्तो छ भनेर तपाईँहरू स्थलगत रिपोर्टिङमा बुवा आमा भेटेर आउनुभयो। हामीले यहीँबाट आवाज बुलन्द गऱ्यौँ, आवश्यक पर्यो भने त्यहाँ जाने कुरा पनि सोचिरहेका छौँ। त्यस्तो बेलामा भट्टाभट एकपछि अर्को महिला हिंसा भएको छ, नारीहरूमाथि अत्याचार भएको छ, आधा आकाशमाथि धावा बोलिएको छ। हाम्रा बालबालिका, महिला, वृद्धहरूको कुनै न्यायको प्रबन्ध भएको छैन। गृहमन्त्रीज्यू कुर्सीमा ढसबस बस्ने होइन। म तपाईँलाई भन्न चाहन्छु, न त यो मेक्सिको हो न कोलम्बिया हो। यहाँ माफियाहरूको अथवा ड्रग माफियाहरूको अथवा त्यस खालका गुन्डाहरूको, अपराधीहरूको राज चल्दैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ, खबरदारी गर्छौँ। र म भन्न चाहन्छु, सृजना बस्नेत जस्तो एउटा कलकलाउँदो उमेरकी हजारौँ रहर बोकेकी उनलाई जे भयो उनीप्रति हामी हार्दिक श्रद्धाञ्जली र उनको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै, अपराधीहरू यदि हत्या भएको हो भने जहाँबाट भने पनि, सातौँ आसमानमाथिबाट भने पनि, जमिन मुनिबाट भने पनि कराबजाब बनाउनुपर्छ, कडाभन्दा कडा कारबाही गर्नुपर्छ। आत्महत्या हो भने पनि त्यही अनुसारको तथ्य र प्रमाणले पुष्टि गर्नुपर्छ। हस्, धन्यवाद। थ्याङ्क यू।